जानेकोस् हरेक हिसाबमा विद्ध हो चाहिँ विज्ञ हरेक हिसाबले ऊ विज्ञानमा पनि विद अर्थशास्त्री पनि उही हरेक संस्कृति उसैले बुझेको भूगोल उसैले बुझेको दुनियाँ उसैले बुझेको मान्छे कोही पनि हुन सक्दैन धेरै बुझ्नेहरू हुन सक्लान् कसैले धेरै बुझ्लान् कसैले कम बुझ्लान् तर हामी सबैसँग केही न केही क्षमता छ मलाई लाग्छ तपाईँलाई यत्रो मान्छेहरू यो हलमा हुन्छ तपाईँहरूसँग भएका क्षमताहरू कति धेरै छन् त्यो हामीसँग छैन हामी जान्दैनौँ त्यो कुराहरू धेरै सिखका कुराहरू होलान् धेरै संस्कृतिका कुराहरू होला जो तपाईँले जान्नु भएको छ बुझ्नु भएको छ हामीले बुझेका छैनौँ हामीले जानेका छैनौँ भाषा संस्कृतिको कुराहरू होला धेरै त्यस्ता कुराहरू इतिहासिक कुराहरू त्यसले गर्दाखेरि कोही पनि त्यस्तो मान्छेहरू दुनियाँमा छैन भने हामी सबैसँग केही न केही क्षमताहरू छ हामीसँग भन्ने हिसाबले तपाईँहरू तयार हुनुपर्छ त्यस कारणले यो ढङ्गले त्यो आत्मविश्वास जगाएर अब केही कुराहरू बुझ्छौँ केही कुराहरू सिक्छौँ र अब आज भएका सबै खालका व्यतिथिहरूलाई अन्त्य गर्ने कुरा अनि हाम्रो बिचको मेलमिलापलाई एकदम एकताबद्ध बनाएर बलियो बनाएर हाम्रो समाज विकास कसरी गर्न सक्छौँ हाम्रो आर्थिक विकासका अभियानहरू हामी कसरी चलाउन सक्छौँ हामी परिवार परिवारमा उत्पादनहरू बढाएर आयोजन हामी कसरी बढाउन सक्छौँ यो यावत विषयहरूमा तपाईँहरूले अब छलफल गरेर अगाडि बढ्ने बेला हो यो त्यस कारणले अब धेरै सहयोगहरू गाउँपालिकाको तर्फबाट वडाको तर्फबाट हामी जोडिन्छौँ अब तपाईँहरूले मात्रै केही हिम्मत गर्नु पऱ्यो भने अब हामी एकजुट हौँ एकजुट हुँदै अब हाम्रो परिवारको समाजको परिवर्तनको निम्ति हामी सबैजना अगाडि बढाउँ सबैले बोलाउँ काहीँ अप्ठ्यारोहरू पऱ्यो त्यहाँ पनि आवाज उठाउँ काहीँ कोही पिल्सिरहेछ कोही अन्यमा बचिरहेछ त्यहाँ पनि आवाज उठाउँ बोलौँ हामी नडराउँ र हामी सबैजना एकजुट भएर अगाडि बढाउँ त्यो भावनाका साथ यहाँहरू अगाडि बढ्नु होला पक्कै पनि यहाँहरूलाई यो दुई दिनको कार्यक्रमले त्यो आत्मविश्वास त्यो आत्मबल तपाईँहरूले पैदा गर्नेछ यो कुरा म यहाँहरूलाई शुभेच्छा राख्न चाहन्छु र अर्को कुरा मैले यहाँलाई भन्न मन लागेको विषय अहिले यहाँ धेरै महिला दिदीबहिनीहरू हुन्छ अब हामीले धेरै बजेटहरू बाँड्यौँ गाउँपालिकाले अहिले हामी छलफलमा छौँ छलफल के गरेका छौँ भने अब 5-7 वर्षको बजेटहरू हामीले बाँडिरहँदाखेरि हाम्रो बजेटहरू धेरै चाहिँ पूर्वाधार विकासमा केन्द्रित भयो बाटो बनाउने स्कुल बनाउने सिँचाइहरू बनाउने खानेपानीहरू बनाउने लगायतका सामुदायिक भवनहरू बनाउने यो यति धेरै सामुदायिक हामी टोलटोलमा बनाइरहेका छौँ खेल मैदानहरू बनाउने पूर्वाधार विकासको कार्यक्रममा हामी धेरै हाम्रो बजेटहरू केन्द्रित भयो त्यो पनि जरुरी छ त्यो पनि हामी निरन्तर दिन्छौँ तर अब हाम्रो फोकसिङ हामी अब त्यस्तो सट्टा अब हामी केही वर्ष अब किनभने यो नयाँ दोस्रो कार्यकाल जुन हामी आयौँ निर्वाचित भएर हाम्रो चाहिँ दोस्रो कार्यकालको अब तेस्रो बजेट होला सायद हामी तिनवटा बजेट चाहिँ विनियोजन गर्छौँ अब पालिकामा त्यस कारण यो वर्षको बजेट चाहिँ हामी अब कार्यपालिक बैठकमा छलफल गर्ने कुरा भइरहेछ हामी अनौपचारिक रूपमा छलफल गरिरहेका छौँ हामी फेरि बैठकहरूमा छलफल गर्छौँ अहिलेको बजेटलाई हामीले बढी केन्द्रित चाहिँ उत्पादनहरू कसरी बढाउन सक्छौँ हामी अब परिवार परिवारको उत्पादनहरू बढाउने यसका निम्ति चाहिने सिपहरू सिकाउने अब किनभने विकास सँगसँगै अब हामीले हाम्रो परिवारको आम्दानी बढाउन सकेनौँ हाम्रो आय आर्जनहरू बढाउन सकेन भने अब हाम्रो जीवनस्तरहरू गाह्रो हुन्छ विपन्नताकोतिर हामी जाँदैछौँ हामीले चाहिँ कुनै आर्थिक समृद्धितिर हामी जान सकेनौँ भने अब यो सबै ठुल्ठुला विकासहरूले मात्रै पनि केही हुँदैन शिक्षा स्वास्थ्यको व्यवस्था हुनुपर्छ अब हाम्रो स्कुलहरू राम्रो हुनु पऱ्यो स्वास्थ्य चौकीको राम्रो स्वास्थ्य हामीले प्राप्त गर्नु पऱ्यो अनि हामी कसरी स्वस्थ भन्ने स्वस्थ जीवन हामी कसरी जिउन सक्छौँ यसमा धेरै त्यस्तो सचेतना कार्यक्रम चाहिन सक्छ होला जसरी अहिले हामीले सशक्तिकरणको कार्यक्रम गरिरहेका छौँ स्वास्थ्य सम्बन्धी थुप्रै त्यस्ता चाहिँ तालिमहरू अभिमुखीकरण कार्यक्रमहरू सिप विकास सम्बन्धी थुप्रै त्यस्ता तालिमहरू ताकि हामी घरमै बसेर समाजमै बसेर गाउँमै बसेर हामी धेरै मनज्ञ रूपमा आयोजन गर्न सकौँ त्यस्तो खालको तालिमहरूमा अलिकति बढी केन्द्रित गर्ने र उत्पादन बढाउने उत्पादनहरू बढी बढाउँदा सँगसँगै रोजगारीहरू सिर्जना गर्ने र आयमूलक कामहरू बढाउने कामहरूमा हाम्रो बजेटहरू अलिक बढी केन्द्रित गर्छौँ यस्ता थुप्रै तालिमहरू गरेर अब हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोचाइ छ त्यस कारणले योतर्फ पनि तपाईँहरूले अब योजनाहरू बनाउनु होला के गर्न सक्छौँ हामी टोल टोलमा अब अलिकति उत्पादनलाई अब हामीले अलिकति पकेटमा जानुपर्छ होला हामी धेरै पुरानो तरिकाबाट हामी उत्पादन गरिरहेका छौँ अब नयाँ खालका उत्पादनहरू अब जुन कुराको बजारको सुविस्ता होस् अब यहाँ है हामी रैथानी बालीलाई हामी जोडिरहेका छौँ अहिले रैथानी बालीको निकै राम्रो बजारहरू हामी पाउँछौँ योतर्फ मान्छेहरूको बिस्तारै ध्यान गएको छ त्यसले गर्दाखेरि त्यस्ता थुप्रै नयाँ खालको उत्पादनहरू अब घोप्टेको आलु उत्पादन हामी राम्रो देखिरहेका छौँ अब आलुलाई अझै यसलाई व्यवस्थित गर्ने जुन गुणस्तरको आलु हामी निकालिरहेका छौँ त्योभन्दा अझै राम्रो बनाउन सक्छौँ कि त्योतर्फ अब हामी छलफल गरेर तालिमहरू गरेर अलिकति गुणस्तर बढाउने खालको क्षेत्रहरूमा अब हामी जाने कि हामीले गरेका कोदो मकै धानहरू अरू फलफुलहरू हामी जोडिएका छैनौँ हामी कफीको खेतीको कुराहरू हामी गरिरहेका छौँ थुप्रै जडीबुटीको कुराहरू हुनसक्ला यस्तो कुराहरूमा अब हामीले बजेटहरू केन्द्रित गरेर तालिमहरू लिएर युवाहरूलाई तालिम दिने दिदीबहिनीहरूलाई तालिम दिने
विकासहरूलाई बिस्तारै लैजाने बाटो बनिहाल्यो। हाम्रो स्कुलको भवनहरूले बनायौँ, वडाकारले हामीले बनायौँ, स्वास्थ्य सुविधा हामीले बनायौँ, सिँचाइहरू हाम्रो बनिरहेको छ, घोरेटो बाटोहरू बनिरहेको छ, विकासका पूर्वाधार काम अलिअलि भइरहेकै छ। तर यसले त हाम्रो परिवारलाई आमदानी दिँदैन, यो त हामीलाई आवश्यक तत्त्वहरू भयो। तर अब परिवारलाई नै आमदानी दिन सक्ने कुराहरूमा अब हामीले हाम्रो योजनाहरू ढाल्नुपर्छ भन्ने हिसाबले हामी अलिकति पनि छलफल गरेका छौँ। त्योतर्फ पनि म तपाईँहरूलाई आग्रह गर्छु, यसरी नै तपाईँहरूले विभिन्न खालका ट्रेनिङहरूबाट सशक्त हुँदै, आफूलाई सशक्त बनाउँदै, आफूलाई क्षमतावान बनाउँदै, हरेक कुराहरूमा आफ्नो आवाजहरू उठाउन तपाईँहरू पछि नहेट्ने गरी, तपाईँहरूले आफ्नो आवाजहरूलाई जायज कुराहरूलाई उठाउने, जायज मुद्दाहरूलाई उठाउने गरी तपाईँहरू सशक्त हुन जरुरी छ। तपाईँ सबै दिदीबहिनीहरू यो ढङ्गले तयार हुन जरुरी छ। यो एक सन्दर्भमा यो कार्यक्रम आयोजन गरिएको छ। म यहाँलाई फेरि पनि आग्रह गर्छु, अब यो नेतृत्वलाई आफूले लाने कुराहरूमा यसको महत्त्वपूर्ण जिम्मेवारी तपाईँहरूको आफ्नै हुन्छ। त्यो आत्मबल तपाईँले बनाउनु होला, हामी पनि सक्छौँ गर्न, समाजमा हामी पनि केही परिवर्तनका कामहरूमा जोडिन सक्छौँ, सामाजिक अभियानमा जोडिन सक्छौँ भन्ने हिसाबले यहाँहरू तयार भएर अगाडि बढ्नको निम्ति यो तालिमले पक्कै पनि महत्त्वपूर्ण सन्देश दिनेछ। तपाईँहरू सपोर्ट हुनेछ, तपाईँहरूले त्यो ढङ्गले त्यो उत्साहका साथ भोलि यो हलबाट तपाईँहरू फर्किँदाखेरि एउटा नयाँ उत्साह, नयाँ आत्मबल, नयाँ जोस तपाईँहरूको मनमनमा राख्न यो तालिमले पक्कै पनि सहयोग गर्नेछ भन्ने शुभेच्छासहित तपाईँहरूले कार्यक्रमको दुई दिनको तालिमको एकदमै शुभकामना।